भारतको ओडिसामा रेल दुर्घटना हुँदा कम्तीमा दुई सय साठीजनाभन्दा धेरैको मृत्यु भएको छ ओडिसाको बालासोर नजिक भएको उक्त दुर्घटनामा पनि नौ जनाभन्दा बढी घाइते भएका छन् घटना शुक्रबार राति भएको थियो एक रिपोर्ट भारतको ओडिसा बालासोरमा भएको दर्दानक दुर्घटनाले सबैलाई असहयोग बनाएको छ ओडिसाको बालासोर नजिक भएको उक्त दुर्घटनामा परि एक हजार भन्दा बढी घाइते भएको छ घटना शुक्रबार राति भएको थियो उक्त घटना भारतमा भएका प्रमुख रेल दुर्घटना मध्येको एक हो स्थानीय अधिकारीहरूले मृतकको संख्या अझ बढ्न सक्ने बताएका छन् भारतीय रेलवेका प्रवक्ता अमिताभ शर्माले यस रूटमा आर्मन सिस्टम उपलब्ध नभएकोले सम्भावित दुर्घटनाबाट बचाउन नसकिएको बताएका छन् घटना सालीमार्ग चेन्नई कोरो मण्डल एक्सप्रेसका धेरै डिब्बाहरू भारतीय समयअनुसार शुक्रबार साँझ सात बजे पटरीबाट बाहिर खसेका थिए ती मध्ये केही विपरीत ट्र्याकमा पुगेका थिए भन्ने अनुमान गरिएको छ अर्को रेल हावाडा फास्ट एक्सप्रेस यस बसन्तपुरबाट हावाडा जाँदै थियो र त्यो पल्टिएका डिब्बामा ठोक्किन पुग्यो भारतीय अधिकारीहरूका अनुसार घटनास्थलमा रोकिएको अवस्थामा भएको अर्को सामानवाहक रेलमा पनि ती दुई रेलका डिब्बाहरू ठोक्किन पुगेको बताएका छन् रेल दुर्घटनापछि सत्तारूढ र विपक्षी दलका नेताहरूबाट प्रतिक्रियाहरू आइरहेका छन् विपक्षी दलका केही नेताहरूले दुर्घटनापछि रेल मन्त्रीको राजीनामा समेत माग गरेका छन् मोदी सरकारले जनतालाई भ्रम पार्न र आफ्नो राजनैतिक महत्वाकांक्षा पूरा गर्न वन्दे भारत र ट्रेन र नयाँ स्टेशनहरूको कुरा गरेको तर सुरक्षाको बारेमा केही नगरेको उनीहरूको आरोप छ महाराष्ट्रका पूर्व उपमुख्यमन्त्री तथा एनसिपी नेता अजित पवारले घटना प्रति दुःख व्यक्त गरेका छन् अजित पवारले भने यो दुर्भाग्यपूर्ण घटना हो यस बारे रेलवे विभागले छानबिन गर्नुपर्छ दोषी माथि छानबिन हुनुपर्छ रेलवेले जनताको जीवनको मूल्य बुझ्नुपर्छ यसअघि यस्ता रेल दुर्घटना हुँदा रेल मन्त्रीले राजीनामा दिने गर्थे तर अहिले कोही अगाडि आउन तयार छैनन् तर घटनास्थलमा रेल मन्त्री अश्विनी वैष्णवलाई यसबारे सोद्धा उनले भने म भन्छु कि पहिलो फोकस जीवन बचाउन र राहत कार्यमा हुनुपर्छ भारतमा विश्वको सबैभन्दा ठुलो रेल नेटवर्क छ क्रमशः सरकारले पूर्वाधार सुधार गर्न अर्बौ लगानी गरिरहेको छ तर भारतमा रेल दुर्घटनाहरू निरन्तर जस्तो बढिरहेको छ यो हो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ